कङ्ग्रेसको विधान अनुसार पार्टीको महाधिवेशन भएको छ महिनामा भ्रातृ संगठन, विभाग, समिति, शुभेच्छुक संस्था तथा विभिन्न निकायलाई पूर्णता दिनुपर्ने उल्लेख छ। तर महाधिवेशन सम्पन्न भएको सात महिना पुग्नै लाग्दा पनि अहिलेसम्म कुनै संरचना बन्न सकेका छैनन्। वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापति शेरबहादुर देउवाको अरुचिका कारण पार्टीको सांगठनिक स्वरूप निर्माण हुन नसकेको बताउँछन्। नेता पौडेलले भने, यस्तै गरेर हो, नेतृत्वको मेरो भागमा पनि जति म पनि जिम्मा हो गएर तर मलाई सोध्नु छैन। दर्शन दर्जीले आफ्नो सुरुमा जसको आफ्नो अधिकार छ उसले आफ्नो सुरुमा गरिहाल्छन्, नभन्दा मलाई थाकिसकेको, मेरो केही भन्नु छैन यसमा, उहाँलाई नै फेरि दोहोऱ्याएर केन्द्रीय समितिले 13 भ्रातृ संस्था र 18 शुभेच्छुक संस्थामा रिक्त रहेका पदमा मनोनयन गर्ने अधिकार सभापति देउवालाई दिएको छ, तर ती संस्थामा पदाधिकारी मनोनित हुन सकेका छैनन्। विधान अनुरूप केन्द्रीय समिति मातहत रहने 28 विभागहरू गठन हुँदा करिब 1500 नेता कार्यकर्ताले जिम्मेवारी पाउनेछन्। प्रत्येक विभागमा 51 जना सदस्य रहने व्यवस्था विधानले गरेको छ। सहमहामन्त्री जीवन परियारले सभापति देउवालाई यस विषयमा पटक पटक जानकारी गराए पनि सुनाई नभएको गुनासो गरे। सभापतिज्यूसँग विशेष यो सबै कमिटीहरूको गठन गर्ने पूर्ण जिम्मेवारी चाहिँ सभापतिको हो। सभापतिलाई हामीले पटक पटक यो कुरा ध्यानाकर्षण गराएका छौँ। सभापतिले नचाहेपछि कुनै पनि काम अगाडि बढ्दैन त। सभापतिज्यूले नै अब यो कामलाई अगाडि नबढाउँदाखेरि सबै कुरा समस्या आयो। नेतृत्वले भ्रातृ संस्था, विभाग र शुभेच्छुक संस्था मात्र नभई केन्द्रीय समितिलाई पूर्णता नदिएको भन्दै असन्तुष्टि देखिएको छ। विधानमा महाधिवेशन सम्पन्न भएको 3 महिनाभित्र कोषाध्यक्ष मनोनित गर्ने व्यवस्था भए पनि सो पद अहिले पनि रिक्त छ। कङ्ग्रेस नेता पुष्पा भुसाल मनोनयनका लागि नेतृत्वले बारम्बार बाहना गरिरहेको बताउँछिन्। समयको आवश्यकता होलाई भारतीय संस्था भन्ने संस्थाहरूलाई निर्वाचनको पूर्व सन्ध्यामा धेरै जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। कोषाध्यक्षहरू बनाउने अब सबै संगठनको कामलाई त अब जति छिटो संगठन बन्छ त्यति छिटो अब जिम्मेवारीहरू पनि प्राप्त हुन्छ होइन। त्यही भएर ढिलो भन्दाखेरि पनि यो त संगठनको आवश्यकता पनि हो र यसमा अब सबैले अब सामूहिक रूपबाट छलफल गरेर कङ्ग्रेस भित्रका संरचना अलपत्र पर्नुको मुख्य कारण गुटगत राजनीतिको प्रभाव मानिएको छ। संस्थापन र संस्थापन इतर बीच भागभण्डा नमिल्दा पार्टी संरचनाले पूर्णता पाउन नसकेको हो। नेताहरू बीच सहमति हुन नसक्दा नेपाल दलित संघको 5 अधिवेशन अन्तिम समयमा आएर स्थगित भएको थियो। नेता चन्द्र भण्डारी पार्टीको विधि र विधान अनुरूप नेतृत्व अघि बढ्न नसकेको स्वीकार गर्छन्। विधि र विधान अनुसार नेतृत्व चलिनु पर्दछ तब मात्रै कुनै पनि संगठनहरू अगाडि बढ्न सक्छन्। अझ विधि र विधानलाई कङ्ग्रेसले अझ बढी पालन गर्नुपर्ने हुन्छ किनभने उसले यो देशको नेतृत्व गरिरहेको पर्यो र यसबाट हुने क्षति त छँदैछ। गत चैत्रमा नेपाल विद्यार्थी संघ र तरुण दलको अध्यक्षमा आफू निकट नेतालाई भित्राएका सभापति देउवाले शुक्रबार नेपाल किसान संघ र आदिवासी जनजाति संघमा अध्यक्ष मनोनित गरेका छन्। नेवी संघ र तरुणमा अध्यक्ष आएको करिब 4 महिना पूरा हुँदै गर्दा अहिलेसम्म तदस्थ समिति बन्न सकिरहेको छैन। नेवी संघ अध्यक्ष दुजाङ शेर्पा स्थानीय तह निर्वाचनका कारण ढिलाइ भए पनि यही महिनाभित्र तदस्थ समिति बनाउने बताउँछन्। स्थानीय चुनावको कारणले गर्दाखेरि हाम्रो लम्बेको थियो, हाम्रो अब चाँडै लगभग 10-15 दिनभित्र हाम्रो कमिटी पूर्णता पाउँदैछ, हाम्रो छलफल भइसकेको छ। पार्टीले चाहिँ तपाईँको यही महिनाभित्र बनाउने निर्णय छ, सबै सहमतिमा पुगिसक्नु भएको छ पार्टीका नेताहरू, हाम्रो यही महिनाभित्र कमिटी पूर्णता पाउँछ। कङ्ग्रेस भित्रको साङ्गठनिक संरचना अस्तव्यस्त भएको यो पहिलो घटना भने होइन। पार्टीको संगठन सञ्चालन गर्न चाहिने न्यूनतम संरचना बनाउन नसक्नुले नेतृत्वमाथिको कार्यक्षमतामा प्रश्न उठाएको कतिपय नेताहरूको तर्क छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने संघ र प्रदेश अधिवेशन अघि नै संरचनालाई पूर्णता दिने दावी गरे। हिजो अस्ति पनि दुईजना संयोजक तोकेका छ, अरू पनि संयोजक तोकिन्छ, पूर्णता पनि पाउँछ। अब कहिलेसम्म तपाईँहरू ठ्याक्कै डेट त म कसरी दिउँ होइन। अब यो स्थानीय निर्वाचन भयो, विभिन्न कारणले अब नेतृत्व त्यसमा केन्द्रित हुनु पर्यो। ती कारणहरूले स्थानीय तह निर्वाचनमा गठबन्धनको साथमा सफलता पाएको कङ्ग्रेसले आगामी निर्वाचनको प्रतिस्पर्धा सहज हुने देखेको छैन। सत्तारूढ दलसँग चुनावी तालमेल गर्ने या नगर्ने बारे औपचारिक निर्णय नगरेको कङ्ग्रेसका लागि पार्टीभित्रको आन्तरिक मतभेद वा विवाद मिलाउनु पर्ने दबाव बढ्दै गएको देखिन्छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।